Hello everyone, welcome to my channel Mixed Celebrity World. आज हामी कुरा गर्न गइरहेको छौं नेपालको फेमस पपुलर र सबै नेपालीहरूले रुचाउनु भएको कमेडियन एक्टर कुमार कट्टेल यानी कि जिग्रीको बारेमा. यस भिडियोमा हामी कुमार कट्टेल यानी कि जिग्रीको लाइफस्टाइल, करियर साथै शॉर्ट बायोग्राफीको बारेमा भन्न गइरहेको छौं. यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला. यदि तपाईँहरू कुमार कट्टेल यानी कि जिग्रीको फ्यान हुनुहुन्छ भने प्लिज यस भिडियोलाई वान लाइक गरिदिनु होला. साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर नजिकैको बेल आइकन प्रेस गरेर हामीसँगै जोडिनु होला, ताकि आगामी दिनहरूमा आउने भिडियोहरू हजुर कहाँ सजिलैसँग आइपुग्नेछन्. यदि हामीले बनाएको भिडियोहरूमा केही कमी कमजोरी साथै गल्तीहरू भए उक्त कमजोरी र गल्तीलाई कमेन्टमा भनिदिनु होला, हामी उक्त गल्तीहरूलाई सुधार्नेछौँ र आगामी दिनमा सही जानकारी समेत यहाँहरूलाई दिनेछौँ. रियल नेम रहेको छ कुमार कट्टेल भने उहाँको निक नेम साथै पपुलर नेम भने जिग्री बरो रहेको छ. कुमार कट्टेलको डेट अफ बर्थ रहेको छ 1989 जुलाई 7 तारिक. त्यसै गरी 2021 अनुसार उहाँको एज भने 31 इयर्सको पुगिसक्नु भएको छ. कुमार कट्टेलको बर्थ प्लेस रहेको छ सोलुखुम्बु नेपाल भने उहाँको होम टाउन चाहिँ गौराडाहा दमक झापा रहेको छ र अहिले करेन्टली चाहिँ अहिले काठमाडौँ बस्दै आइरहनु भएको छ. नेसनलिटीले नेप्लेस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ. कुमार कट्टेल एक प्रोफेसनली मोडल साथै कमेडियन एक्टर हुनुहुन्छ. अब कुरा गर्नेछौँ कुमार कट्टेलको फिजिकल स्टेटको बारेमा. कुमार कट्टेलको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ 67 किलोग्राम. त्यसै गरी उहाँको हेयर कलर रहेको छ ब्ल्याक साथै आई कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ. अब कुरा गर्नेछौँ कुमार कट्टेलको एजुकेसन क्वालिफिकेसनको बारेमा. कुमार कट्टेलको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो पढाइ चाहिँ श्री शरद हायर सेकेन्डरी स्कुलबाट पढ्नुभएको थियो, साथै कलेज चाहिँ त्रिभुवन युनिभर्सिटीबाट पढ्नुभएको थियो. कुमार कट्टेलको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको ब्रदर हुनुहुन्छ सीताराम कट्टेल यानि कि धुर्मुस, र उहाँ चाहिँ समाजसेवी र कमेडियन आर्टिस्ट हुनुहुन्छ, र उहाँको भाउजू चाहिँ कुञ्जाना घिमिरे हुनुहुन्छ र उहाँ पनि एक कमेडियन आर्टिस्ट नै हुनुहुन्छ. अब कुरा गर्नेछौँ कुमार कट्टेलको हबिज सम्बन्धी. कुमार कट्टेलको हबिज रहेको छ एक्टिङ, डान्सिङ, ट्राभलिङ साथै रिसर्चिङ. उहाँको फेभरेट थिङ सम्बन्धी कुरा गर्दा उहाँको फेभरेट फुडमा रहेको छ मोमो झोल साथै लोकल चिकन, र उहाँको फेभरेट एक्टरमा हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ साथी हरिवंश आचार्य, र उहाँलाई फेभरेट मनपर्ने सिङ्गरमा हुनुहुन्छ कमल खत्री र प्रमोद खरेल. कुमार कट्टेलको फर्स्ट टिभी सिरियल थियो मेरी बासै भने उहाँ चाहिँ भद्रगोलबाट फेमस हुनुभएको थियो. अब कुरा गर्नेछौँ उहाँको सोसियल नेटवर्क साइट सम्बन्धी. कुमार कट्टेलको इन्स्टाग्राममा आजको समयअनुसार 6,171 पिपलले फलो गर्नुभएको छन् भने उहाँको फेसबुक पेजमा 1,01,154 पिपलले लाइक गर्नुभएको छ. त्यसै गरी उहाँको टिकटकमा 67.8K फलोवर्स रहेको छन् भने 496.2K लाइक्स पाउनुभएको छ. अब कुरा गर्नेछौँ कुमार कट्टेलसँग रहेको कार कलेक्सन सम्बन्धी. कुमार कट्टेलसँग रहेको छ फोर्ड इको स्पोर्टको कार भने यसको नेपाली बजार अनुसार 36.90 लाख्स प्राइज रहेको छ. अब कुरा गर्नेछौँ कुमार कट्टेलको इन्कम साथै नेटवर्थ सम्बन्धी. कुमार कट्टेलको इन्कम रहेको छ 1 लाख देखि 2 लाख्स पर मन्थ भने उहाँले चाहिँ टिभी सिरियल, म्युजिक भिडियो साथै अन्य एड्स एडभर्टाइजमेन्टबाट इन्कम गर्नुहुन्छ, र उहाँको नेटवर्थ रहेको छ इन्क्लुडिङ हाउस, ल्यान्ड, भेहिकल साथै अदर प्रपर्टिज गरेर 7 करोडदेखि 9 करोड एभरेजमा. अब कुरा गर्नेछौँ कुमार कट्टेलको करियर साथै स्ट्रगल सम्बन्धी. सानैबाट नृत्य तथा हास्य अभिनय क्षेत्रमा रुचि राखेको कुमार कट्टेल अहिलेको पपुलर सो भद्रगोल तथा सकी गोर्नी जस्ता सिरियलहरूमा चर्चितमा छन्. पढाइको क्रममा आफू भने डक्टर बन्ने सोच गरेका, एसएलसी दिएपछि साइन्स विषय लिएर पढेका कुमार कट्टेल ल्याब तथा प्र्याक्टिकलको समयहरूमा मनमा नै आफ्नै डक्टर नै हुँ भन्दै डक्टर कुमार कट्टेल भन्दथे. पढ्दा पढ्दै पछि कुमार कट्टेललाई जन्डिस लागेको कारण उहाँले बिचैमा कलेज छोड्नु परेको थियो. पछि घरमै बसी टिभी सिरियल मेरी बास हेर्दथे आफ्नो दाई र केदारप्रसाद घिमिरेको निर्देशनमा थियो. पछि उनलाई पनि केदारप्रसाद घिमिरेले हास्य कलाकारिता क्षेत्रमा प्रवेश गर भनेका थिए, र दाईले पनि कथा लेखनमा राम्रो गर भनेका थिए. तर कुमार कट्टेललाई भने आफूले यी काम गर्न विश्वास नै लागेको थिएन.
पछि मेरी भाषामा काम गरेका थिए। उहाँको त्यो कलामा प्रायजसो सबै दर्शकहरूले उहाँको कलालाई रुचाइदिएका थिए। तर कुमार कट्टेललाई भने आफू डक्टर नै बन्ने सोच गरेका कारण पछि उहाँ युके पढ्न गएका थिए। तब त्यति बेला बल्ल थाहा भयो कि कमेडी सिरियल नै कुमार कट्टेलको करियर बन्न सक्छ भनेर। उहाँलाई देश तथा विदेशमा समेत चिनिसकेका थिए। पछि युकेबाट आफ्नो पढाइ अधुरै छोडेर एक वर्षमै नेपाल फर्किए र कमेडी सिरियललाई नै कन्टिन्यू दिइरहे। पछि भद्रगोल जस्तो कमेडी सिरियल उहाँले निर्माण गरे। उक्त सिरियलमा पाएको मान सम्मान तथा नौ कुमार कट्टेल जिग्री बनेर सबैलाई रुचाए र अहिले सकी गोनी जस्तो कमेडी सिरियलमा पनि कुमार कट्टेललाई सबैले रुचाएका छन्। उहाँको त्यो कलालाई सबै नेपालीहरूले मान सम्मान दिएका छन्। जीवनमा धेरै उतार चढाव आए तापनि सङ्घर्ष गर्दै कुमार कट्टेल यस ठाउँसम्म आइपुग्नु भएको छ। उहाँको बाँकी जीवन सदैव सफल रहिरहोस्। यो थियो कुमार कट्टेल यानि कि जिग्री बोरेको लाइफ स्टाइल करियर साथै सर्ट बायोग्राफीको बारेमा। यदि हजुरहरूलाई यस भिडियो मन परेमा प्लिज यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथै यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद।